हाय साथीहरू, दर्शन नमस्कार। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। चिसो निकै बढी छ यो माघको महिनामा पनि, र यो चिसोमा न्यानो अभिवादन सबैमा। आज धेरै लामो समयपछि भिडियो लिएर आएको छु, एउटा नयाँ भिडियो। यो भिडियो चाहिँ मैले आफैले चाहिँ यो बङ्गुरको लागि अटो ड्रिङ्कर फिट गरेको छु। हेर्नु माथि हालेर, यो चाहिँ आफ्नै तरिकाले आफ्नै उले कम खर्चमा मैले बनाएको छु। तपाईहरुलाई यो देखाउँछु। यसरी चाहिँ बङ्गुरले पानी खाने गर्छ। अहिले चाहिँ मैले चाहिँ रेडिमेड फिडमा गएको छु। अहिले पकाएर दिन्न मैले दाना। यो चाहिँ हेर्नुस्, यसरी चाहिँ मैले पाइप लगाएर अनि यहाँ चाहिँ हालिदिएको छु। अनि यो बङ्गुरले चाहिँ पानी तिर्खा लाग्दा आफै गएर खान्छ यसमा। अनि सबै कोठाहरूमा यसरी नै मैले चाहिँ बनाइदिएको छु। हेर्नुस् त्यहाँ अनि यिनीहरूलाई दाना खान्छ अनि पानी खान मन लागेको बेलामा त्यहाँ गएर खान्छ। आज चाहिँ अलि चिसो भएको भएर अहिले मैले साफ गरेको छैन। अब चाहिँ अलि घाम लागेपछि योलाई पानीले मजाले साफ गरिदिन्छु। सबै कोठाहरूमा मैले यसरी नै फिट गरेको छु। तपाईहरुले पनि गर्न सक्नुहुन्छ सस्तो पैसामा, सस्तो तरिकाले। हामीले यसलाई पानी दिइरहनु पर्दैन। यही हेर्नु मजाले चिसिराखेको छ पानी। मलाई खान मन लागेलाई नि खान्छ। यो चाहिँ हाम्रो बिरुवा पोथीसँग राखेको छ। यहाँ पनि पानी छ। र त्यहाँ पनि बिगारेको रहेछ, त्यो ठिक गर्नुपर्छ। र यसरी तपाईँले थोरै पैसामा कम लगानीमा यसरी अटो ड्रिम फिट गरिदिन सक्नुहुन्छ। खासै राम्रो त छैन, म आफै गरेको हो, मान्छे लगाएको होइन, प्लम्बर लगाएको हो। यसलाई पैसा लागिहाल्छ, मैले चाहिँ आफैले बनाएको। र यो सबै ब्याउनको लागि भाले लगाएर राखेको माउहरू हुन्। अब 3टा चाहिँ यही महिनाको लास्टमा ब्याउने छ। हेर्नु टङ्की मैले त्यहाँ माथि छानामाथि राखिदिएको छु। यो हाम्रो स्टोर हो। पहिलाको भिडियोमा मैले उता खोरमै स्टोर बनाएर देखाएको थिएँ। अहिले चाहिँ यहाँ स्टोर तयार भएको छ। स्टोर छ यहाँनिर। यता अलिअलि चिसोमा बाल्ने दाउराहरू पनि छन्। यो चाहिँ हाम्रो रेडिमेड दाना हो। मैले चाहिँ अमर सिद्धि भन्ने कम्पनीको दाना खुवाउँदैछु। अनि यो हाम्रो पोखरी हो। अब चाहिँ यसमा माछा हाल्ने तयारीमा हो। यो फागुनको लास्टतिर यसमा माछा हालिन्छ। र यहाँ मैले टोयलेट पनि बनाएको छु। यता टोयलेट छ। अनि यसमा बस्नको लागि कोठा बनाइएको छ। यसमा अलिकति काम बाँकी छ, ढोका हाल्न र अनि तलको भुइँ तान्न बाँकी छ। नत्र अरू कम्प्लिट भएको छ। ढोका झ्याल हाल्न अनि तलको भुइँ तान्न बाँकी छ। अनि यो भिडियो हेर्ने साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, किन होला? धेरैजनाले हेर्नुहुन्छ भिडियो अनि लाइक पनि गर्नुहुन्छ, तर चाहिँ सब्सक्राइब पनि गरिदिनुहुन्न। प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। सबैले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला, अर्को भिडियोमा लिएर आउँला। हस् त भाइ, जय नेपाल, जय कृषि। हस् त भाइ।